जीवनको मिठो कल्पनासँगै फक्रेको मेरो जवानी र मेरा आशाहरू बोटमा फुल्न र सुगन्धित बास्ना छर्न नपाउँदै बोटबाट नै सुकेर झर्यो। आज मेरा सपनाहरूलाई जिन्दगीको कुनै अप्ठ्यारो घुम्तीमा अनाथ बच्चालाई जस्तै मिल्काएर धेरै टाढा रित्तो मन र मस्तिष्क लिएर आइसकेछु। यदि यादसँगै कसैलाई सँगै बोकेर ल्याउन मिल्ने भए मेरो सास जस्तै मम्मी र बाबालाई आफूसँगै ल्याउने थिएँ। तर त्यो सामर्थ्य पनि ममा भएन। म प्रत्येक दिन मम्मी सम्झिन्छु, उहाँको अनुहार सम्झिन्छु अनि अनायासै आँखाका डिल डिलमा आउने उहाँको नामको आँसु सम्झन्छु। आज पनि मलाई अपुरो प्रेम अनि घरको यादले खुब सताएको छ। तर घरको आँगन नटेकेको पनि 6 वर्ष भइसकेछ। साँच्चै मेरो घर अनि दाई कस्तो भयो होलान्। अनि मेरो मम्मी बाबाले अझै पनि म आउने बाटो हेर्दै हुनुहुन्छ होला र मलाई भुल्नु त भएको छैन होला नि। अझै पनि मेरो मनको कुनामा यी कुराहरू खेल्छन्। सदा जस्तै आज पनि मेरो अतीत र माम्री बसेको विगतलाई कोट्याउन मन लाग्यो। हुन त विगत धेरैचोटि कोट्याइसके, त्यसैले पनि होला आज खुलेर विगतका कुराहरू गर्ने सामर्थ्य राखेकी छु। कुरा 2068 सालतिरको हो। म मजुवादेखि भर्खर एसएलसी सकेर बुटवल मेरो ठुलमम्मीको घरमा केही दिनको लागि बस्न गएकी थिएँ। सुरुका दिनहरूमा मलाई त्यहाँको वातावरणसँग घुलमिल हुन अलि असहज भयो। परीक्षा चैत महिनामा हुने भएकाले चैत सकेर भर्खर वैशाख लागेको थियो र म यहाँ मध्यम खालको हावापानीमा घुलमिल भएर होला त्यहाँ ज्यादै नै गर्मी लाग्थ्यो। तर दिदीहरूसँग रमाइलो पनि। हामी बनबाटीका फुलबारी, सिद्धबाबा, पिस पार्क अनि अन्य थुप्रै ठाउँहरू घुम्न गयौँ। म आएको देखेर मेरो ठुलमम्मीको घर छेउको केटाले सधैँ नियालिरहन्थ्यो। तर म भने त्यति वास्ता गर्ने थिइनँ, किनकि म भर्खर पहाडबाट तराई झरेकी केटी। यहाँका मानिसहरूमा थोरै भए पनि कता कता आत्मीयताको आवाज कम हुन्थ्यो अनि सोच र विचारमा पनि कहीँ कतै फरक भएको अनुभूति हुन्थ्यो। ठुलमम्मी र दिदीहरूसँग ती रमाइला पलहरू बितेको पनि 3 महिना भएछ। मेरो रिजल्ट पनि आयो अनि म फर्स्ट डिभिजनमा पास भएछु। साँझपख बाबाले फोन गर्नुभयो र घर आउने कुरा गर्नुभयो। पहाड त मलाई जानु नै थियो, किनकि मेरो उच्च शिक्षा कहाँ अध्ययन गर्ने भनेर निदो थिएन। त्यति बेला भर्खरै फेसबुक चलाउन सिक्दै थिएँ र मेरो दिदीहरूले एकाउन्ट बनाइदिनु भएको थियो। भोलिपल्ट बिहान म गुल्मीको यात्राको लागि निस्केँ। दिदीहरू बसपार्कसम्म छोड्न आउनुभएको थियो। दिउँसोभरिको यात्रापछि साँझ म जन्मघर मजुवा पुगेँ। करिब 3 महिनाको बुटल बसाएपछि घर गएर हो वा छोरी फर्स्ट डिभिजनमा पास भएर हो, मम्मी बाबा निकै खुसी हुनुहुन्थ्यो। धेरै नै थकाइ लागेको हुनाले साँझको खाना खाइसकेपछि म सुत्न गइहालेँ। थकाइ निकै लागेको रहेछ, बिस्तारामा पुग्न साथ निदाइहालेछु। भोलिपल्ट बिहानै मेरा आँखा खुले। एउटा हातले आँखा मिच्दै अर्को हातले मोबाइल छामछुम गरे अनि निदै निदमा फेसबुक खोले। त्यहाँ एउटा अपरिचित व्यक्तिको फ्रेन्ड रिक्वेस्ट आएको थियो। मैले प्रोफाइल खोलेर हेरेँ। प्रोफाइलमा उसले रातो टी सर्ट लगाएर बाइकमा बसेको फोटो रहेछ। मेरो नयाँ एकाउन्ट भएकाले दिदीहरू बाहेक अरू साथीहरू थिएनन्। त्यसैले रिक्वेस्ट एक्सेप्ट गरेँ अनि म उठेर फ्रेस हुन गएँ। नास्ता खाएर आएपछि फेरि फेसबुक खोलेँ। त्यहाँ मेसेज आएको रहेछ। हेलो, हाई, मैले जवाफ दिएँ। एकछिनमा फेरि उताबाट मेसेज आयो। आवाज आएन, अलि जोडले बोल्न मिल्दैन? बोलेकी छु, कानले होइन मनले सुन्नुहोस्, बोलेको मात्र होइन चिच्चाकै छु। मनमा नै सोचे, सुरुमै अलि बढी बोले कि। अनि तिम्रो घर कहाँ नि? मेरो मजुवा। अनि हजुरको? मेरो बुटवल। अनि कतिमा पढ्छौ नि? म 11मा हो। कुन कलेज? थाहा छैन, मम्मी बाबाले कहाँ भन्नुहुन्छ त्यही। ए बुटोल आउला, सँगै पढ्नुपर्छ भन्दै ऊ अफ भयो।
अनि म पनि केही प्रतिक्रिया नजनाई अफ भएँ। बाबाको सरकारी जागिर भएकोले बाबा अफिस जाने र दाई कलेज जाने तयारीमा हुनुहुन्थ्यो। हाम्रो घरमा सानो पसल पनि भएकोले दिनभर पसल हेर्ने काम पर्थ्यो। दिनभर पसल हेर्ने काम मेरो पर्थ्यो। म दिनभर पसलमा फेसबुक चलाउँदै बस्थे। आजकल दिनदिनै जसो उसँग कुरा हुन लागेको थियो। उसले आफ्नो बारेमा मलाई धेरै कुरा सेयर गरेको थियो। म पनि धेरै थोरै गर्थेँ। ऊ बुटोलको बहुमुखी क्याम्पसमा बीबीएस पहिलो वर्षमा अध्ययनरत रहेछ। उसको घर बुटोल कालिका नगर रहेछ। उसले अध्ययन सँगसँगै जागिर पनि गर्दो रहेछ। खोइ किन हो, पहिलो पटक कोही मानिससँग आत्मीयताको आभास भएको थियो। आफ्नोपनको अनुभूति भएको थियो। उसँग नबोल्दाको क्षण आफ्नो महत्त्वपूर्ण काम नै भुले जस्तो लाग्थ्यो। कयौं प्रयास र प्रस्तावले त कसैले कब्जा गर्न नसकेको यो मन उसले भने बिना प्रेम प्रस्ताव नै मेरो दिलमा काँडेतार लगाउन सफल भएको थियो। यसरी दिनहरू बित्दै जाँदा मेरो कलेज एडमिसन हुने समय पनि आयो। मम्मी बाबाले ठुलमम्मीसँग बसेर पढ्न पठाउने निधो गर्नुभयो। अब म पनि अध्ययनको लागि पहिलो पटक घर छोडेर हिँड्न लागेकी थिएँ। मैले उसलाई पनि भने म पनि पढ्नको लागि बुटोल आउँदैछु। भोलिपल्ट बुटोल जानको लागि तयारी हुँदै थियो। मम्मीले ठुलमम्मीहरूको लागि सामानहरू पोको पार्दै हुनुहुन्थ्यो। त्यतिकैमा दाई कलेजबाट आयो। उसलाई पनि थाहा थियो कि भोलि हामी तराई जाँदैछौँ। हामी प्राय जसो झगडा नै गरेर बस्ने गर्थ्यौँ। तर म बुटोल गएर आएदेखि भने त्यति झगडा गरेनौँ। त्यति बेला मलाई थाहा भयो कि कुनै पनि वस्तुको महत्त्व आफूसँग भएको बेला भन्दा पनि नभएको बेला बढी हुँदो रहेछ। त्यसो त दाईलाई पनि पढ्नको निमित्त काठमाडौँ पठाउने भन्नुभएको थियो, तर दाईले मानेन। त्यसैले उसले गाउँकै कलेजमा पढ्यो। हामीले त्यस दिन साँझको खानाहरू अरू दिनभन्दा अलि छिटो खायौँ, किनकि भोलि बस छुट्ने समय बिहानको 7 बजेको थियो। खाना खाइसकेपछि हामी आफ्नो आफ्नो कोठातिर लाग्यौँ। त्यो रात मलाई पटक्कै निन्द्रा लागेन। सयौं कोल्टा फेर्दा पनि निन्द्रा लागेन। छेउको टेबल अनि पूर्वपट्टि भित्तामा टाँसिएको बाबा मम्मीको फोटो, उत्तरपट्टि झुन्डाएको भित्ते घडी, कपडा राख्ने दराज, रातको त्यो मिठो अँधेरीमा एकै नासले शीतल हावा प्रवाह गर्ने झ्याल बाहिरको बाल्कोनी अनि झ्याल बाहिरको बाल्कोनीबाट अँधेरी रातमा पृथ्वीलाई साथ दिइराख्ने करोडौं ताराहरू, चन्द्रमा अनि गाउँकै स्कुल, शिक्षक, साथीभाइहरूलाई सम्झिँदै बिहान पख झिमिक्क निदाएछु। कता कता आँखा खुले झैँ भए, कसैले बोलाए झैँ लाग्यो। मेरो आँखा अगाडि मम्मी ठिङ्ग उभिनु भएको थियो। त्यतिकैमा मम्मीले भन्नुभयो, उठ, उज्यालो भयो। म हत्तपत्त उठेर फ्रेस हुन ब्रस र पेस्ट लिएर बाथरुमतिर छिरे। फ्रेस भएर आउँदा मम्मीले नास्ता तयार गर्नुभएको रहेछ। हामी सबैजनाले खायौँ र हिँड्ने तर्खरमा थियौँ। त्यतिकैमा बाबाले बोलाउनु भयो अनि हातमा 1000 को 2वटा नोट राख्दै भन्नुभयो, छोरी राम्रोसँग पढे। अब तिमी आफै के राम्रो के नराम्रो छुट्याउने भइसक्यौ। सल्लाह अरूसँग लिए पनि आफ्नो जिन्दगीको असल र खराब मार्ग निर्देशन तिमी आफै गर्नु र हामीले दिएको असल मार्ग र असल संस्कारमा हिँड्नु। हार कहिले नखानु। एकचोटि लडे पनि फेरि उठ्ने प्रयास गर्नु। जहाँ समस्या हुँदैन त्यहाँ समाधान पनि हुँदैन अनि समस्या नभएमा जिन्दगी पनि हुँदैन। त्यसैले समस्यासँग जुधेर अगाडि बढ्नु छोरी, तिमीलाई सधैँ मेरो आशीर्वाद छ। मेरा आँखा रसाए। म एक शब्द पनि नबोली सरासर घरबाट निस्के अनि हामी बस पार्कतर्फ लाग्यौँ। दाई भने ढोकाबाट मलाई नै हेरिरहेको थियो। सायद ऊ पनि अब मसँग कहिले पहिले जस्तो झगडा गर्न पाउने छैन। हामी एक गुटका बचेर छुट्टा छुट्टै दिशातर्फ उडिरहेका थियौँ, जुन सत्य थियो अनि पीडादायी पनि। मनमा अनेक कुराहरू खेलाउँदा खेलाउँदै हामी बस पार्क पुग्यौँ। बस पार्क पुग्दा घडीमा 7 बजेको रहेछ। केही छिनमै बसका पाङ्ग्राहरूले बिस्तारै गति लिन थाले। सहचालक भने गाडीको ढोकाबाट पाल्पा बुटोल भन्दै यात्रुहरूलाई चढाइरहेको थियो। केही छिनपछि बस आफ्नै रफ्तारले गुड्न थाल्यो। त्यतिकैमा मैले फेसबुक खोलेर हेरेँ। मेसेज बक्समा उसैको मेसेज आएको रहेछ। किन नआएको हिजो अनलाइन? मिस गरिरहेछु। अनि मैले पनि मिस गरिरहेछु हजुरलाई। आज बुटोल आउँदैछु मम्मीसँग भनेर मेसेज छोडे अनि अफलाइन भए। मम्मी छेउमै हुनुहुन्थ्यो, त्यसैले फोनमा झुन्डिन उचित ठानिन।
करिब 3 घण्टाको यात्रापछि ड्राइभरले खाना खानको निमित्त पाल्पाको जोड्ते भन्ने ठाउँमा गाडी रोक्यो। हामी ढिला नगरी झर्यौँ र एउटा होटलभित्र छिर्यौँ। खाना खाइसकेपछि हामी पुनः सिटमा गएर बस्यौँ र केही समयपछि गाडीको सहचालकले गाडीबाट ओठ झिक्न साथ ड्राइभरलाई इसारा गर्यो र गाडी अगाडि बढ्यो। अघिसम्म स्थिर रहेको गाडी होटेलका झुप्रा घरहरूलाई बिस्तारै पछि पार्दै अगाडि बढ्यो। त्यतिकैमा मलाई सानोमा पढेको कछुवा र खराएको कथाको याद आयो। ढिला नै किन नहोस्, तर निरन्तर रूपमा अगाडि बढिरहने व्यक्तिले अवश्य पनि एक दिन सफलताको शिखर चुम्नेछ। त्यसैले ढिला नै किन नहोस्, तर हिँड्न छाड्नुहुन्न। घिस्रिएर भए पनि आफ्नो गन्तव्यमा सदा पाइला लम्काइरहनु पर्दछ। म पनि आफ्नो पाइला अगाडि बढाउनको निमित्त सङ्घर्षको मैदानमा भाग लिँदै थिएँ। ढिलो नै किन नहोस्, तर त्यो सम्मो फाँटपछिको अग्लो पहाडको टुप्पोमा पुगेर आफ्नै आँखाले जिन्दगीका ती राम्रा अनि सम्मा फाँटहरू हेर्ने अठोट बोकेर हिँडेकी थिएँ। मनमा यस्ता कुराहरू खेलाउँदा खेलाउँदै हामी पाल्पाको बस पार्कबाट ओह्रालो लाग्यौँ। गाडी आफ्नै गतिमा गुडिरहेको थियो भने बाहिर सूर्यले आफूसँग भएको प्रकाश बेजोडले पृथ्वीतर्फ छरिरहेको थियो। यसरी करिब 3 बजेतिर हामी ठुलमम्मीको घर पुग्यौँ। घरभित्र भित्तामा झुन्डाएको बुढो पङ्खाले फेटे फेटे गर्दै तातो हावा फालिरहेको थियो। उफ, कस्तो गर्मी! जाने बित्तिकै फ्रिजमा राखेको 1 बोतल चिसो पानी घाँटीबाट आवाज आउने गरी खायौँ। मम्मी आफ्नो दिदीसँग गफ गर्दै हुनुहुन्थ्यो अनि मेरो दिदीहरू भने खै कुनै के प्रोग्राम भएकोले कलेज जानुभएको रहेछ। मलाई एक्लै झ्याउ लागेकोले दिदीको रुममा गएँ अनि फेसबुक चलाउन थालेँ। त्यहाँ उसको मेसेज आएको रहेछ। बुटोल आएपछि खबर गर्नु भनेको रहेछ अनि मैले हामी भर्खर आइपुग्यौँ भनेर रिप्लाई गरेँ। हाम्रो करिब 30 मिनट जति कुरा भयो। उसले भेट्ने कुरा गर्दै थियो। मैले पछि कल गर्छु भनेर कुरा टुङ्गाएँ। त्यतिकैमा दिदीहरू आउनुभयो। दिदीहरूको आगमनले कता कता हराएको मेरो सास बिस्तारै आउन थाल्यो। पङ्खाले फालेको त्यो तातो हावा पनि चिसो लाग्न थाल्यो। अहिलेसम्मै एकै ठाउँमा पल्टिएको स्थिर शरीर अनि मस्तिष्कले बल्ल ठाउँ छोड्यो। दिदीहरूले मम्मीलाई मणिमुकुन्द कलेजमा साइन्स पढाउने कुरा गर्नुभयो अनि मैले पनि सहमति जनाएँ। हामी अर्को दिन शनिबार भएकोले आइतबार भर्ना गर्ने सोच्यौँ। मम्मी भने भोलि शनिबार नै मजुवा फर्किने निदो गर्नुभयो। आफ्नो जन्मथलो र जन्म दिने आमा छोड्नु पर्दा कता कता नरमाइलो लाग्दो रहेछ। छोरी मान्छेको जात आमा बाबुदेखि टाढा रहन अरू कसैको चुरा पोते सिन्दुर घुम्टो र थर फेर्न पनि जरुरी नपर्दो रहेछ। बस आफ्नो लक्ष्य प्राप्तिको निमित्त मरुभूमिको तातो घाममा पानीको खोजीमा यताउता भौतारिरहेको मृग जस्तै रहेछ। जीवन त्यति सजिलो रहेनछ। जीवन त झमक कुमारी घिमिरेले लेखे जस्तै जीवन काँडाकी फूल रहेछ। काँडा नै काँडाको बीचमा सास रहेछ, त्यहाँ नै जीवन रहेछ। आइतबार हामी खाना खाइसकेपछि मर्निङ क्लासमा एडमिसन भएर आयौँ। त्यसको 3 दिनपछि मेरो क्लास सुरु भयो अनि म निरन्तर रूपमा कलेज जान थालेँ। क्लास छुटेपछि लगभग दिनै जसो उसँग भेट्थेँ अनि उसले पनि बाइकमा शङ्करनगरसम्म लगेर छोड्थ्यो। निकै महिनासम्म यस्तै क्रम चलिरह्यो। म प्रेममा लिप्त थिएँ। अझै भन्नुपर्दा उसको सामिप्यतामा मलाई आफ्नोपनको आभास हुन्थ्यो। ऊ मेरो मात्र हो जस्तो लाग्थ्यो। म प्रेममा जति डुबे पनि पढाइलाई भने कहिले छोडिन। क्लासमा पनि सधैँ प्रथम भइरहन्थे। मेरो 11 को एक्जाम नजिक आइसकेको थियो। त्यसैले हामी एक्जाम पछि मात्र भेट्ने निदो गर्यौँ। एक्जाम पनि सकियो। एकदमै राम्रो भयो। 11 पछि लगत्तै 12 को क्लास सुरु हुने भएकाले घर जाने कुरा भएन। 12 को क्लास सुरु भएसँगै म पुनः कलेज जान थालेँ। उसको भने एक्जाम सुरु हुन लागेको थियो। त्यसैले हाम्रो फोनमा मात्र कुरा हुन्थ्यो। दसैँ आयो। घरका भित्ताहरूले अनि बाबा मम्मीका मनका भित्ताहरूले छोरी आउने बाटो हेर्न थालिसकेका हुँदा हुन्। दाइ पनि त कुरेर बसिराखेको होला। मलाई खुसी बनाउन निम्ति घरका भित्ताहरूले त नयाँ खोल ओढेर बसिरहेका रहेछन्। दसैँको टिको हामी घरमा लगाउँदैनथ्यौँ। मजुवा भन्दा माथि डाँडामा हाम्रो हजुरबुवा र हजुरआमाको घर थियो। हामी सबै त्यहीँ जम्मा भएर टिको थाप्थ्यौँ। दसैँ गयो, तिहार गयो अनि घरले छोरीलाई बिदा गर्ने बेला भयो। म फेरि बुटोल फर्केँ। उसको पनि एक्जाम सकिसकेको थियो। एक साँझ खाना खाइसकेपछि यस्तै 9-10 बजेको हुँदो हो। ऊ र म फोनमा गफ गर्दै थियौँ। उसले अपत्यारिलो प्रस्ताव राख्यो। सुरुमा मलाई हाँसो पनि उठ्यो। हामी कहिले बुटोलभन्दा बाहिर डेटिङको लागि गएका थिएनौँ, तर भोलिको लागि उसको प्रस्ताव नै यही थियो। बिहान म कलेज ड्रेसमा, कलेज नभनौँ क्यारे, डेटिङ जाँदै थिएँ। तर घरमा दिदी ठुलमम्मीहरू कसैलाई पनि थाहा थिएन।
तर उहाँहरूको लागि भने म कलेज जानकै निम्ति निस्किएकी थिएँ। शङ्करनगरको चोकमा ऊ पनि कलेज ड्रेसमै लिन आयो। सायद ऊ पनि उसको घरको निम्ति कलेजको लागि निस्किएको होला। हामी सरासर सिद्धबाबा मन्दिरको दर्शन गर्न गयौँ अनि त्यहाँबाट जोरधारातर्फ लाग्यौँ। जोरधारा नपुग्दै आफ्नो बाइक बाटोको एक छेउमा रोक्यो अनि उसले एकैछिन यहीँ बस्न भन्यो। हामी बाटोको छेउमा पूर्वपट्टि फर्केर एउटा ढुङ्गामा बस्यौँ। मङ्सिर महिनाको जाडो मौसम भएकोले होला उसको र मेरो दूरी 1 सेन्टिमिटरको फरक पनि थिएन। उसले मलाई अङ्गालो हालेर बसेको थियो। उसको मुखबाट तातो भाप मेरो शरीरमा आइरहेको थियो। सडक सुनसान थियो। त्यतिकैमा उसको दुवै हातले मेरो गर्दन समात्यो अनि उसको ओठ बिस्तारै मेरो ओठमा जोड्यो। म उसको दुवै हातलाई समातिरहेँ। उसको शरीरबाट मेरो शरीरमा प्रवाह भएको तातोपनको आवाज भइरहेको थियो। मेरो पुरै शरीरमा काँडा उम्रियो। म भने आँखा चिम्म गरेर बसिरहेकी थिएँ र केही बेरपछि उसले जानको निम्ति सङ्केत गर्यो। हामी सिधै जोरधाराको एउटा पकौडा पसलमा गयौँ। चियासँगै आलुको पकौडा खायौँ अनि हामी बिस्तारै बुटल फर्किनको निम्ति अगाडि बढ्यौँ। बाटो भने कुहिरोले केही देखिएको थिएन। गाडीहरूले हेडलाइट बालेर आफू आएको सङ्केत दिइरहेका थिए भने कसैले हर्न एकटकले बजाइरहेका थिए। शीत पनि परेको थियो। उसको हेलमेट र मेरो कपाल शीतले सेतो भएको थियो। मेरो हात भने उसको ज्याकेटको गोजीमा थियो। जाडोले गर्दा होला बाइक बिस्तारै हाँकेको थियो। हामी बुटल आउँदा घामको भने अत्तो पत्तो थिएन। मानौ घामले छुट्टी लिएर कतै टाढा घुम्न गए जस्तो। दूर दूरसम्म पनि प्रकाशको केही अत्तो पत्तो थिएन। समयले भने कलेज छुट्टी हुने बेला भइसकेको थियो। उसले मलाई सरासर शङ्करनगर चोकमा लगेर छोडिदियो अनि म पनि सरासर घरतर्फ लागेँ। 11 को रिजल्ट आयो। 78% ल्याएर कलेज टप गरेको रहेछु। मम्मी बाबालाई भने सन्तानको प्रगति र उन्नतिमा खुसी नहुने सायद संसारका कोही बाबुआमा छैनन् होला अनि मेरो बाबुआमा पनि खुसी नहुने कुरै भएन। समय बित्दै गयो। 12 को एक्जाम पनि सक्यो। एक्जाम पछि करिब 6 महिनाको ग्याप हुने भएकोले म घर जाने कुरा भयो र म घर जाने कुरा उसलाई बताएँ। उसको घरमा मम्मी बाबा पहाड जानु भएकोले आफू एक्लै भएको बतायो अनि म घर जानु पूर्व भेट्ने निदो गर्यो। भोलिपल्ट खाना खाइसकेपछि ठुलमम्मी कता जानु भएकोले म दिदीहरूलाई भनेर घरबाट निस्के। शङ्करनगर चोकमा करिब 15 मिनट कुरेपछि ऊ आयो अनि हामी सँगै उसको घरतर्फ गयौँ। उसको घर हरियो रङको 2 तले रहेछ। माथि जाने बित्तिकै उसले मलाई सोफामा बसाल्यो। हामीले कफी खायौँ। उसले मेरो र आफ्नो कप लगेर किचनमा राख्यो अनि आएर सोफामै बस्यो र मलाई उठाएर आफ्नो काखमा बसाल्यो र उसको मुख मेरो कान नजिकै ल्याएर भन्यो, आज नजाऊ है, मम्मी बाबा नआउने रे। नाइ, भोलि त जसरी भए पनि घर जानु छ। आउने बेला पनि ठुलमम्मी कता जानुभएको थियो, दिदीहरूलाई मात्र सोधेर आएको हुँ भनेर भने। अनि दिदीहरूलाई चाहिँ के भनेर आयो नि उसले सोध्यो। अनि मैले साथीको बुक छोड्नु छ भनेर आएँ। अनि उसले मेरो कपाल र ढाड मायाले सुमसुमाउँदै गफाडी भन्यो, यति नभने कहाँ हिँड्न दिन्छन् र भन्दै मुसुक्क हाँसे। उसले बिस्तारै मेरो घाँटी, गाला अनि ओठ चुम्न थाल्यो। मलाई पहिलाको जस्तो अप्ठ्यारो महसुस भएको थिएन। म भने बन्चरो प्रहार भइसकेपछि ढलेको रुख जस्तै सोफामा लडेकी थिएँ। त्यो दिन हामीले होस गुमायौँ। अर्को दिन घर जान बस चढे। त्यो दिन घर जाँदा अन्य दिन जस्तो उत्साह र उमङ्गले भरिएको दिन थिएन। शरीर किन हो कुनै अल्छीपना र आलस्य भइरहेको थियो। थकान महसुस भएकोले होला म बाटोभरि नै निदाएछु र झिसमिसे साँझमा म घर पुगेँ। बाबा मम्मी मलाई नै कुरेर बस्नु भएको रहेछ। चारैतिर पहाडको बीचमा सानो बस्ती। बस्तीको छेउबाट बगेको बर्खे धमिलो खोला बीचमा राम्री युवतीले आफ्नो केसहरू मिलाएर कोरे जस्तो देखिने खेतको गहरा खेतमा मानो रोपेर मुरी फलाउने उत्साह लिएर आएका किसानहरू। त्यो साउने झरी साँच्चै मलाई आफ्नो गाउँ स्वर्गभन्दा पनि प्यारो लाग्छ। म विश्वको कुनै भूगोलबाट केही निहाल्नु परे म मेरो गाउँ निहाल्छु अनि मेरो घर र घरको छतमा उभिएका एक जोडी ढुकुर मेरो मम्मी बाबा। मेरो बर्खा प्रकृतिसँग रमाएर गयो। कहिले मजुवा डाँडाको लेक अनि कहिले बेसी, कहिले मम्मी बाबाको घर अनि कहिले हजुरबा हजुरआमाको घर गरेर मेरो 6 महिनाको बसाइ सकिन लागेको थियो। म पनि उत्ति उड्न सिकेको चरा जस्तै फुरुङ्ग थिएँ। कहिले पखेटा फरफराई यता उठ्थे त कहिले उता। त्यस दिन म हजुरआमाको घर आएकी थिएँ। हामी खाना खाएर सुतिसकेका थियौँ। त्यतिकैमा उसको नामको रिङटोन बज्यो।
मैले रिसिभ गरेँ। 12को रिजल्ट आएछ। म झसङ्ग भएँ। मलाई सिम्बल नम्बर याद थिएन र त्यस रात मोबाइलमा घडी हेर्दै बित्यो। अर्को दिन सबैले म आफ्नो घर झरेँ र रिजल्ट हेरेँ। 73% आएछ र एग्रिगेटमा +2मा डिस्टिन्सन आउने भयो। एकातिर +2मा डिस्टिन्सन ल्याएको खुसी अनि अर्कोतर्फ घर छाड्नुपर्ने दुःख। मम्मी बाबालाई रिजल्ट सुनाएपछि खुसी त हुनुभयो, तर पहिला जस्तो होइन। मैले उहाँहरूलाई सोधेँ, किन, के भयो र मम्मी बाबा? मैले राम्रो मार्क्स लिएर आउँदा पनि किन हजुरहरू खुसी देखिनुहुन्न? सबै ठिक त छ नि? अनि बाबाले भन्नुभयो, छोरी तिमी हामीलाई कति माया गर्छौ? अरे त्यो पनि सोध्ने कुरा हो र बाबा, एकदमै गर्छु नि। अनि हामीले भनेको मान्छौ नि होइन? किन नमान्ने नि, जे भने पनि मान्छु नि बाबा। किन, के भएर, किन यस्तो कुरा गर्नुभएको बाबा? अनि बाबाले भन्नुभयो, छोरी तिमी यहाँ आउनुभन्दा अगाडि ठुलो मम्मीले फोन गर्नुभएको थियो। छोरीको 12 पनि सक्यो, अब बिहे गरिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। अनि ठुलमम्मीकै घर छिमेकी केटा रहेछन्, बाहिर जान लागेका रहेछन् अनि बिहे गरेर जाने कुरा रहेछ। तिमीलाई देखिरहेको भएर तिमी असल लाग्यो रे अनि तिम्रो हात मागेका थिए। ठुलमम्मीले आँखा चिम्लिएर दिँदा हुन्छ भन्नुभएको छ, त्यसैले हामीले पनि हुन्छ भनिदियौँ। बाबाको यति कुरा सुन्दा म छाँगाबाट खसे झैँ भएँ। मलाई अझै पढ्नु छ, म केही बनेपछि बल्ल बिहे गर्छु भनेर अनेक कुराले टाल्न खोजे, तर त्यहाँ मेरो कुरा सुन्ने कोही थिएनन्। उल्टै ठुलो मम्मी र दिदीहरूले केटाले अस्ट्रेलिया लिएर जान्छ त खुसी हुन्छस्, भाग्यमानी रहेछस् भन्दै धेरै लोभ लालच पनि देखाए। अनि बाबा मम्मीलाई यस्तो केटा त हातबाट छुटाउनु हुँदैन भन्दै कन्भिन्स गरेका थिए। हुन पनि आमा बाबुको मन नै हो, छोरी खुसीका साथ आफ्नो जीवन बिताउन पाउँछे, खुसी हुन्छे भने अरू के नै चाहिन्थ्यो र? यो सबमा मेरो ध्यान मेरो प्रेमी अविनाशमा गयो। ऊ कति निश्चल छ अनि हाम्रो प्रेम कति गहिरो छ। मैले यसरी अरूसँग बिहे गरे भने उसले के सोच्ला, उसले के गर्छ म बिना? अनेक प्रश्नहरूका बाँड मतिर तेर्सिएका थिए, तर लेखेकोलाई कसैले मेट्न नसक्ने रहेछ। बाबा मम्मीको करकापले अनि उहाँहरूको खुसीको लागि मैले घरमा मेरो प्रेमीको बारेमा बोल्नै सकिनँ। बोलौँ पनि कसरी? ऊ सानोतिनो जब मात्र गर्दै थियो अनि यसरी मन नलाई मैले बिहेको लागि राजी गरेँ। उसको फोन आउँथ्यो, मेसेज आउँथ्यो, तर मैले कहिले उसको कल उठाइन अनि मेसेजको रिप्लाई पनि दिइनँ। उसँग के मुखले बोलौँ, ममा त्यति आँट नै थिएन। अनि पछि त मैले फोन नम्बर पनि चेन्ज गरेँ अनि फेसबुक पनि डिएक्टिभेट गरेँ। त्यसपछि उसले मलाई कहाँ कसरी कन्ट्याक्ट गर्न खोज्यो मलाई थाहा भएन। केही दिनमै मेरो बिहे भयो अनि बुहारी भएर म ठुलमम्मीकै घर छिमेकमा भित्रिएँ। मेरो श्रीमानसँग म 1-2 चोटि बोलेकी थिएँ, तर मलाई खासै चासो लाग्दैन थियो। तर उहाँले म ठुलमम्मीको घरमा जाँदा सधैँ निहालिरहनुहुन्थ्यो र भित्रभित्र मन पराउनु भएछ क्यारे। म खुसी बिल्कुल नै थिइनँ। हुँ पनि कसरी? आफूले चाहेको माया गरेको मान्छेसँग बिहे भए पो कति उत्साहित हुन्थ्यो होला। तर मन नलाई करकापले गरेको विवाहमा मलाई न बेहुली हुँदा सजिन मन लाग्यो, न आफूले पाएको नयाँ साडी गरगहनामा आँखा नै गयो। दिन बित्दै गए। हाम्रो श्रीमान श्रीमतीको सम्बन्ध ठिकै थियो। म खुलेर खासै बोल्दिन थिएँ। जसोतसो दिनहरू बित्दै थिए। उहाँको अस्ट्रेलियाको लागि प्रोसेस हुँदै थियो। 2 चोटिसम्म नै भिजा रिजेक्ट भयो। पैसा त कति खर्च भयो अनि अन्तिम पटक फेरि ट्राई गर्ने कुरा भयो। अनि यसपटक दलालले के गरेर भिसा ग्यारेन्टी भनेर ठुलै पैसाको धोका दियो। अनि त्यसपछि भने मेरो श्रीमान साह्रै चिडचिड हुने गर्थे। म ब्याड लक रहेछु भनेर मलाई कोस्ने गर्थे। सासू ससुरा पनि दिनदिनै मलाई वचन लगाउने गर्नुहुन्थ्यो। छिमेकी मेरी ठुली मम्मी पनि घर जगाडामा आफू बोल्नुहुन्न भनेर देखेको नदेखेको गर्नुहुन्थ्यो। म भित्रभित्र पिल्सिरहेको थिएँ। अविनाशलाई धोका दिनुको सजाय भोग्दैछु झैँ लाग्थ्यो। छतमा एक्लै बस्थे अनि ठुलमम्मीको छतमा हेर्दै त्यही छतमा बसी अविनाश र म घन्टौं कुरा गरेको याद आउँथ्यो। घरको चोकमा मलाई बाइक लिएर कुरिरहेको याद आउँथ्यो। त्यो बाटो त्यो कलेज देख्दा उसैको हँसिलो अनुहार मेरो सामु आउँथ्यो। यसरी बिहे गरेको पनि 2 वर्ष भइसकेको थियो। तर 2 वर्षसम्म पनि मैले एकचोटि पनि अविनाशलाई
न देखेको थिएँ न त कन्ट्याक्ट नै भएको थियो। घरमा अनेक प्रेसरहरू भएको हुँदा अब म आफैले आइएल्स गर्ने सोचेँ अनि कन्सल्टेन्सीमा पुगेँ। त्यहाँ मैले चिनेको एउटा साथी काम गर्दिरहेछिन्। मलाई देखेर ऊ खुसी हुँदै हाम्रो कलेजको दिनहरूको कुरा गर्न थालिन्। मेरो सिउँदोमा सिन्दुर देखेर होला सायद उसले अविनाशको कुरा मसँग केही गरिनन्। अनि मैले आइएल्स क्लासको बारेमा बुझ्न आएको कुरा बताएँ। अनि उसले कसको लागि भनेर सोधिन्। अनि मैले म आफैको लागि हो भनेर भने। अनि ऊ थोरै अन्कनाउँदै तिमी यहीँ पढ्ने हो र भनिन्। अब यहीँ पढ्छु, किन र मैले भने। अनि उसले केही बोल्न नपाउँदै एउटा रुमबाट कोही आयो। ऊ अरू कोही नभएर अविनाश थियो। यति वर्षपछि उसलाई देख्नलाई आत्तिएका मेरा आँखाले आज प्यासीले पानी पाएको चाहिँ भएको थियो। मन भक्कानिएर आयो। अनि अविनाशले मलाई हेर्दै हेलो भनी सम्बोधन गर्यो। उसलाई मसँग कति कुरा सोध्न मन थियो होला, मलाई कति गाली गर्न मन थियो होला, तर ऊ थियो नै त्यस्तै राम्रो। मनको पीडालाई मनमै लुकाएर ऊ मसँग एक केवल साथीको नाताले बोल्दै थियो। अनि उसले आफ्नो क्याबिनमा मलाई बोलायो अनि हामी गफ गर्न थाल्यौँ। के छ खबर, कति वर्ष भयो है, बिहे पनि गरेछौ, अनि श्रीमान के गर्नुहुन्छ, आइएल्स गर्न आएको रहेछौ, अब बाहिर जाने? उसले एकटकले प्रश्नहरू सोध्दै थियो। अनि मैले पनि यार त्यस्तै भयो अनि बिहे गरेको। श्रीमानको आफ्नै बिजनेस छ, पैसाको कमीले होइन, मलाई बाहिर गएर पढ्न मन थियो त्यसैले हो। बुढाले त नजाऊ नजाऊ भन्नुहुन्छ, हामीलाई यही ठिक छ, बाहिर गएर के गर्नु भन्नुहुन्छ। तर मैले नै ढिपी कसेर जाने आँट गरेको। अनि तिमी यहाँ काम गर्छौ हो मैले सोधेँ। अनि मुस्काउँदै भन्यो मैले आफैले खोलेको हो, आइएल्स क्लासहरू पनि लिन्छु, अनि अलिअलि बिजनेस पनि छ, भगवानको कृपाले सबै ठिकै छ। उसले यति भनिसक्दा मैले मनमा नै सोचेँ। त्यो बेला सानो तिनो जब गर्छ भनेर उसमा विश्वास नगरेर मैले आफ्नो बुवा आमालाई केही भनिनँ। आज उसले कति धेरै प्रगति गरेको रहेछ, कति खुसी हुन्थ्यो होला म उसँग। उसले कन्सल्टेन्सी हेर्थ्यो अनि मैले उसको बिजनेसमा हेल्प गर्थेँ। कति राम्रो हुन्थ्यो होला मेरो जीवन। थुक्क तेरो बुद्धि म आफैलाई कोस्दै थिएँ। यतिकैमा अविनाशले हेलो कता हरायो भन्न थाल्यो। अनि किन थकित नि, सन्चो छैन र उसले सोध्यो। उसलाई कसरी भनौँ कि 1.5 वर्षदेखि नै मानसिक पीडाले गुज्रिएको छु। न राम्रो लगाउने चाह छ, न सजिएर हिँड्ने सोख नै छ। त्यही पनि उसको अगाडि हाँस्दै भने यो बुटोलको गर्मीको के कुरा, सत्य मान्छेलाई पनि बिरामी देखाइदिन्छ। आज गाडी सर्भिसिङमा दिएको थियो, त्यसैले बसमा हिँडेको, कति भिड रहेछ, अनि गर्मीले अनुहार पनि कस्तो बनाइदिएछ भन्दै सलले आफ्नो अनुहार पुछे। अनि अविनाशले अरू मेरो पर्सनल कुरा केही सोधेन। अनि ठिक छ तिमी आइएल्स गर्न आऊ, तर म चाहिँ तिमीलाई पढाउँदिन है, मेरो अर्को टिचरले पढाउनुहुन्छ भन्यो। मैले उसको मनोसाय बुझेँ अनि हस् भने। अनि फिस मैले सोधेँ, त्यो त मिलाउँला नि भन्दै मुस्कुरायो। अनि म जान्छु है भन्दै निस्किन खोज्दा उसले फेरि मलाई रोक्यो अनि सोध्यो तिमी खुसी त छौ नि? अनि मैले झुटो हाँसोका साथ एकदमै भनेर रिप्लाई गरेँ। मेरो क्लासको बेला मैले कहिले अविनाशलाई देख्दिन थिएँ। 1-2 चोटि उसको बारेमा सोधे पनि, तर त्यहाँ काम गर्ने साथीले ऊ कामले बाहिर जानुभएको छ भन्थे। एकचोटि क्याबिनमा उसलाई देखेको थिएँ अनि साथीलाई अविनाशसँग भेट्नलाई भने, तर साथीले सर त हुनु न बाहिर जानुभएको छ भनेको सुन्दा मैले बुझेँ कि अविनाश मसँग भाग्दैछ, मेरो सामु आउन चाहँदैन। अनि त्यस दिनदेखि मैले कहिले उसलाई देखिनँ र उसको बारेमा सोधिन पनि। घरमा मैले आइएल्स गरेको कुरा बताएको थिएँ। छोरोले नसकेको तैँले के गर्थिस् र, पैसाको मात्र सत्यानाश भन्दै कराउँथे। 1 पैसा हामी हाल्दैनौँ, तेरै बाउआमालाई भन्ने गर्थे। मलाई पनि उनीहरूसँग केही आशा पनि थिएन। मेरो एकजना साथी ब्याङ्कको म्यानेजर भन्ने कुरा थाहा पाएँ अनि उसँगै नै मद्दत माग्न म त्यहाँ पुगेँ। आफूसँग केही नभएको सम्पत्तिको नाउँमा अलिअलि सुन मात्र भएको कुरा बताएँ। त्यति सुनले त तिमीलाई चाहिने जति एमाउन्ट दिन गाह्रै छ यार भन्दै थियो। त्यही पनि मैले केही मिल्छ भने मद्दत गर न, म बाहिर जाने बित्तिकै तिम्रो सबै पैसा स्योर पठाइदिन्छु भन्दै उसँग अनुरोध गरेँ। ऊ मेरो निकै मिल्ने साथी थियो, त्यसैले मेरो हालत देखेर ल ठिकै छ तिमी घर जाऊ, म केही भयो भने तिमीलाई खबर गर्छु भन्यो। अनि केही दिनमै उसले गुड न्युज छ तिम्रो काम हुने भयो भनेर भन्यो। अनि मैले घरमा कोही नभएको बहानामा घरको सबै सुन लिएर गएँ
अनि त्यसको डिजाइनको नक्कली सुनहरू पनि बनाए। ब्याङ्कमा सक्कली सुन छोडे अनि घरमा चाहिँ नक्कली सुन राखे। यसरी मेरो आइएल्समा ओभरअल 7.5 आएको थियो अनि प्रोसेस पनि चल्यो। बुढा भने बल्ल मलाई माया गरे जस्तै व्यवहार गर्थे, तर मलाई उप्रति घृणा लाग्थ्यो। जब मलाई उसको खाँचो थियो त्यो बेला ऊ कहिले पनि मेरो चासो राख्दैनथ्यो। मैले खाना खाएँ खाइन, मलाई ठिक छ छैन उसलाई केही मतलब थिएन। त्यसैले ऊ मेरो श्रीमान भन्दा पनि मलाई एउटा बोझ लाग्थ्यो। एकचोटि बाहिर गएपछि फर्किएर पनि हेर्दिन भन्ने मलाई थियो। तर पनि झुट बोलेर म जान्छु अनि हजुरलाई बोलाउँछु भनेर झुटो आश्वासन दिने गर्थे। त्यसो नगरे फेरि मलाई बाहिर जान नदेलान् भन्ने मेरो ठुलो डर थियो। यसरी बिस्तारै सबै कामहरू मिल्यो अनि फाइनल्ली मेरो भिजा पनि लाग्यो। अन्तिमचोटि अविनाशलाई भेट्न मन थियो, तर अविनाशले भेट्न चाहेन। सधैँ केही बहानाले म गएको बेला कन्सल्टेन्सी नै आउँदैन थियो। भिजा लागेको 10 दिनमै म उडे। बाबा मम्मी अनि दाइलाई भेटे अनि उहाँहरूसँग पनि यो अन्तिम भेट हो जस्तो पनि लाग्यो। अनि म अस्ट्रेलिया पुगेँ। अलि महिना निकै गाह्रो भयो, तर त्यहाँको परिवेशमा घुलमिल भएपछि मैले सानोतिनो जब गर्न थालेँ। तर पढाइलाई भने कहिले छोडिनँ। पढाइ निकै राम्रो भएकोले मैले केही समयमा निकै राम्रो काम पनि पाएँ अनि बिस्तारै पैसाहरू पनि जम्मा गर्दै थिएँ, किनकि मलाई मेरो साथीलाई पैसा पठाउनु थियो। उसले कति विश्वासले मलाई पैसा दिएको थियो। त्यो पैसा मैले जसरी पनि तिर्नुपर्छ भन्ने मेरो मान्यता थियो। मैले साथीलाई पैसा पठाउनलाई कन्ट्याक्ट गरेँ अनि उसको ब्याङ्क एकाउन्ट मागेँ अनि उसले तिम्रो सबै क्लियर भइसकेको छ, तिम्रो सुन पनि मैले सम्हालेर लकरमा राखिदिएको छु, तिमी आउँदा लिएर जानु है, उसले भन्यो। म अचम्ममा परेँ, अरे यो कसरी? अनि उसले सबै कुरा बताउन थाल्यो। त्यस दिन तिमी गएपछि अविनाश आएको थियो, तिमीलाई ब्याङ्क बाहिर देखेको रहेछ अनि ऊ किन यहाँ आएको भनेर सोधेको थियो अनि मैले सबै कुरा बताइदिएँ अनि उसैले तिम्रो सबै खर्च बेहोर दिएको थियो अनि तिमीलाई केही नभन्न भनेको पनि थियो। तिमीलाई पैसा फिर्ता दिने नै छ भने उसलाई दिनु। म फेरि लाजले चुर भएँ। अविनाशको अगाडि ठुलो ठुलो कुरा गरेकी थिएँ। उसले म धोकेबाज मात्र नभए कस्तो झुटी रहेछु भन्ने पनि सोच्यो होला, तर यति थाहा हुँदाहुँदै पनि उसले मेरो मद्दत गर्यो। कति स्वच्छ मन छ उसको। उता घरको मान्छेहरूसँग कोहीसँग पनि मैले कन्ट्याक्ट गरिनँ। नाना थरी हल्ला पनि गरे होलान्। मेरो बाबा मम्मीलाई पनि कति कुरा सुनाए होलान्। उहाँहरूलाई सबै कुरा विस्तारमा भन्न पाए बल्ल मेरो भावना बुझ्नुहुन्थ्यो होला। तर म फेरि पनि आफ्नो बुवा आमासँग खुलेर बोल्न नसक्दा उहाँहरूसँग पनि टाढा भएकी छु। उहाँहरूसँग बोल्न त मन लाग्छ, यति साह्रो निष्ठुरी त हुन मन लाग्दैन, तर पनि बोल्दै जाँदा हजुरहरूले गर्दा नै मेरो जीवन यस्तो भयो भनेर रुखो बोल्छु कि भन्ने डर लाग्छ। फेरि उहाँहरूले पहिला जस्तै फकाइ फुलाई इमोसनल ब्ल्याकमेल गरेर मेरो श्रीमान भनौदासँग सम्बन्ध राख भन्छन् भन्ने डर लाग्छ। उहाँहरूलाई नाइ भन्न नसकेर र उहाँहरूको खुसी र इज्जतको लागि आफ्नो खुसीलाई पनि बलि दिएको थिएँ। काश त्यो बेला उहाँहरूसँग आफ्नो कुरा व्यक्त गर्न पाएको भए मेरो जीवनले अर्कै मोड लिन्थ्यो होला। तर ठिकै छ, मेरो भाग्यमा यही छ भन्दै चित्त बुझाउँदैछु। जीवनमा एकचोटि उसँग भेट भयो भने खुट्टा ढोगेर माफी माग्न मन छ, उसलाई धन्यवाद दिन मन छ। मेरो अविनाश सधैँ खुसी होस् भन्दै कल्पिन्छु अनि म उसको अपराधी हुँ, मेरो सजाय यही हो भनेर 6 वर्षसम्म आफ्नोहरूसँग टाढिएको छु। यहाँ बाहिर सबै सुख सुविधा त छ, तर आफ्नो गाउँठाउँ, आफ्नो परिवार अनि मेरो अविनाशको मुस्कान सधैँ मनमा छ। अझ एउटा झिनो आशामा छु कि मेरो जीवन पनि पहिला जस्तै हाँसी खुसीको साथ बित्नेछ।